आगामी मंगिरमा निर्वाचन तय भएपछि प्रतिनिधि सभाको अधिवेशन अन्त्य भए पनि सरकारले औपचारिक रूपमा प्रतिनिधि सभाको कार्यकाल सकिएको स्पष्ट पारेको छैन। तर संसद सचिवालयले प्रतिनिधि सभाका सदस्यहरूका लागि तलब भत्ता असोज 1 गतेदेखि नै रोकेको छ। त्यसैगरी राहदानी लगायत सांसदको हैसियतले लिएको सुविधा फिर्ता गर्न 15 दिनको समय दिएको छ। एक रिपोर्ट। सरकारले संसदको चालू अधिवेशन अन्त्य गरे पनि प्रतिनिधि सभाको कार्यकाल टुंगिएको वा नटुंगिएको विषयमा कुनै निर्णय गरेको छैन, जसले गर्दा प्रतिनिधि सभाको कार्यकाल कहिलेसम्म भन्ने प्रश्नको जवाफ अझै अनुत्तरित छ। यद्यपि निर्वाचन आयोगले प्रतिनिधि सभाको कार्यकाल असोज 1 गते मध्यरातिबाट अन्त्य भएको भनेर संसद सचिवालयलाई जानकारी गराएको थियो। सोही अनुसार नै सचिवालयले अहिलेलाई प्रतिनिधि सभा अन्त्य भएको बुझेको छ। अझै यसपछि पनि चुनाव अगाडि अधिवेशन आह्वान गर्ने अवस्था नभएकोले प्रतिनिधि सभाको कार्यकाल सकिएको उसको बुझाइ छ। अब सरकारको सिफारिसमा राष्ट्रपतिज्यूले अहिलेको 11औं अधिवेशन अन्त्य भएको अवस्था हो। अब यो अहिले जुन निर्वाचन चाहिँ मंसिर 4 गते घोषणा भएको अवस्थामा चाहिँ आवधिक रूपमा यो अधिवेशन को अब अरु थप अधिवेशन हुने स्थिति नरहेर अन्त्य भएको अवस्था मान्न सकिन्छ। प्रतिनिधि सभा सकिएको भनेर निर्वाचन आयोगले प्रश्नसँग भनेको कारण पनि सरकार र राजनीतिक दलले पनि संसदको अन्त्य भइसकेको बुझेको छ। सोही अनुसार प्रतिनिधि सभा सदस्यले संसद सचिवालयबाट आफूले लिएका विभिन्न सामग्री तथा सवारी साधनहरू फिर्ता गर्न थालेका छन्। सचिवालयले उनीहरूलाई सामान फिर्ता गर्नको लागि 15 दिनको समय दिएको छ। त्यस्तै प्रतिनिधि सभाको कार्यकाल सकिएको बुझाइ भएकोले अब प्रतिनिधि सभा सदस्यले पाउँदै आएको सेवा सुविधा तथा तलब भत्ता पनि उनीहरूले नपाउने भएका छन्। यदि उनीहरूलाई तलब भत्ता दिने हो भने फेरि अर्को निर्णय गर्नुपर्ने सचिवालयले जानकारी दिएको छ। अब यो निर्वाचन आयोगको प्रेस विज्ञप्ति र सूचना जुन हामीले प्राप्त गरेका छौं त्यसमा चाहिँ उहाँहरुको मकसद के बुझिन्छ भने यो जुन मनोनयनको अघिल्लो दिनसम्म मात्रै विगतको अभ्यास पनि त्यस्तै रहेको र मनोनयनको अघिल्लो दिनसम्म मात्रै यसको यो कायम रहने र आचार संहिता पनि त्यही किसिमले बनेको भन्ने खालको कुराहरु आएको हुनाले मलाई जहाँसम्म लाग्छ यो 1 गतेसम्मको हिसाबमा हामीले सेवा सुविधाहरु उपलब्ध गराउँछौं। अब त्यहाँभन्दा पछिको हकमा चाहिँ त्यस्तो कुनै छलफल भएको छैन। संघीय संसदका पदाधिकारी तथा सदस्यहरूले पाउने पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 अनुसार मासिक पारिश्रमिक र भत्ता पाउँछन्। अहिले सांसदहरूको मासिक तलब 66070 रुपैयाँ छ। आवास सुविधा बापत काठमाडौँमा घर नहुने सांसदहरूलाई मासिक 18000 र प्रमुख सचेतकहरूलाई 25000 उपलब्ध गराइन्छ। प्रमुख सचेतकहरूलाई गाडीको समेत सुविधा छ। त्यस्तै संचार सुविधा बापत मासिक 3000 पनि उनीहरूले पाउँछन्। त्यस्तै संसद र समितिको बैठकहरूमा उपस्थित भए बापत प्रत्येक बैठकको 2000 भत्ता पाउँछन्। अब भने उनीहरूले यी कुनै पनि प्रकारका सेवा सुविधा तथा तलब भत्ता पाउने छैनन्।